परफेक्ट लोकेसन, एकदमै बलियो, एउटा गाडी, बाइक पार्किङको सुविधा भएको, एकदम आकर्षक यो बलियो घर कान्तिपुर रियल इस्टेटले बिक्रीमा लिएर आइसकेको छ। लोकेसनको कुरा गर्नुपर्दा काठमाडौँ टोखा ग्रिनल्यान्ड महिला सङ्घ, तपाईँको महिला सङ्घ भवनसँगै 13 फिट पिच बाटोमा जोडिएको 3 आना 2 पैसा क्षेत्रफलभित्र बनेको यो आकर्षक घर बिक्रीमा आइसकेको छ। हजुरहरू पनि यो एरियामा किन्न खोज्दै हुनुहुन्छ, यो घरको फिल्ड भिजिट गर्न चाहनुहुन्छ, मूल्य एवं अन्य थप जानकारी लिएर यो प्रपर्टी हजुरहरूले आफ्नो नाउँमा बनाउन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको सिधा घरधनीको सम्पर्क नम्बरमा फोन गरेर आएर हेरेर यो प्रपर्टी हजुरहरूले आफ्नो नाउँमा बनाउन सक्नुहुनेछ। धन्यवाद। जो